हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, अहिले हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौं। सर्वप्रथम तपाईहरुले क्यापकट एप्लिकेसनलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोला। त्यसपछि क्यापकटलाई ओपन गरिदिनु होला। न्यू प्रोजेक्टमा जानुहोला, फोटोमा जानुहोला। यहाँबाट तपाईहरुले 11 वटा फोटोलाई सिलेक्ट गरेर एड गर्नुहोला। म यहाँ अहिले सम्पूर्ण फोटोहरुलाई सिलेक्ट गर्दै छु। फोटो सिलेक्ट भइसकेपछि जस्ट यो एड बटन तपाईले देख्न सक्नुहुन्छ, यसलाई टच गरिदिनु होला। सम्पूर्ण फोटोहरु यहाँ इम्पोर्ट हुनेछ। अब हामीले यसको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। तल स्लाइड बारलाई थोरै स्क्रल राइट गर्नु भएपछि यहाँ तपाईहरुले फर्मेटको अप्सन देख्न सक्नुहुन्छ। यो आइकनलाई क्लिक गर्नु होला। यो आइकनलाई क्लिक गरेर तपाईले 16:9 को साइजलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईले सम्पूर्ण फोटोलाई स्क्रिनमा रोटेट गर्नु होला। दुईटा फिंगरको सहायताले तपाईले रोटेट गर्न सक्नुहुनेछ। यसरी रोटेट गरेर सम्पूर्ण फोटोहरुलाई फिट गर्नु होला। सम्पूर्ण फोटोहरु रोटेट गरिसकेपछि अब हामीले यो फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरु स्टार्टिङ पोइन्टमा आउनु होला। साथीहरु, यहाँ एउटा कुरा के ध्यान दिनु भने म तपाईहरुलाई एउटा फोटोको मात्र डेमो देखाउनु छु, कसरी हामीले फोटोको ड्युरेसन घटाउन बढाउन सकिन्छ भनेर। बाँकी फोटोहरुको ड्युरेसन मात्रै भन्दिनु छु, त्यो अनुसार तपाईले बनाउनु होला। किन भन्दाखेरि मैले एउटा एउटा गरेर तपाईहरुलाई देखाएँ भने भिडियो धेरै नै लामो हुन जान्छ, तपाईहरुलाई निकै नै झिझ्यार लाग्न सक्ने छ। फोटोको ड्युरेसन मिलाउनुको लागि जस्ट एकचोटी तपाईहरुले फोटोलाई ट्याप गरिदिनु होला। यसरी ट्याप गरिसकेपछि तपाईले यहाँनिर जहाँनिर मैले पोइन्टरले तपाईलाई पोइन्ट गरिरहेको छु, यो अन्तिम किनारामा फोटोको तपाईले प्रेस गर्नु होला। यसरी प्रेस गरिसकेपछि यसको रेन्ज तपाईले घटाउन बढाउन सक्नुहुनेछ। यो तरिकाले तपाईले 0.9 सेकेन्डको बनाउनु पर्ने हुन्छ। पहिलो फोटोको ड्युरेसन हामी अहिले 0.9 सेकेन्डको बनाउँदै छौं। त्यसैगरी तपाईले दोस्रो फोटोलाई नि यसरी टच गर्नु होला। त्यसपछि यार यही किनाराबाट तपाईले घटाएर यसको पनि तपाईले 0.9 सेकेन्ड बनाइदिनु होला। त्यसपछि तेस्रो फोटोलाई पनि तपाईले टच गर्नु होला। यसको चाहिँ तपाईले 1.8 सेकेन्ड बनाउनु होला। यहीँबाट तपाईले 1.8 सेकेन्ड बनाउनु होला। त्यसपछि अर्को फोटोलाई टच गर्नु होला। यो फोटोको ड्युरेसन 1.7 सेकेन्डको बनाउनु होला। त्यसपछि अर्को फोटोलाई टच गर्नु होला। यसको चाहिँ 2.5 सेकेन्डको बनाउनु होला। त्यसपछि 6 नम्बरको फोटोमा जानु होला। 6 नम्बरको फोटो तपाईले 1.0 सेकेन्डको मात्रै बनाउनु होला। त्यसपछि 7 नम्बरमा जानु होला। 7 नम्बरको ड्युरेसन मिलाउनको लागि तपाईले यहाँ तल खाली ठाउँ रहेको छ, यहाँबाट जुम गरेर तपाईले मिलाउनु पर्ने हुन्छ। यसको ड्युरेसन चाहिँ 0.4 सेकेन्ड राख्नु होला। त्यसपछि तपाईले 8 नम्बरकोमा जानु होला। 8 नम्बरको पनि 0.4 सेकेन्डकै बनाउनु होला। त्यसपछि यता तपाईले 9 नम्बरको 2.7 सेकेन्डको बनाउनु होला। 10 नम्बरको 2.5 सेकेन्डको बनाउनु होला र लास्ट 8 नम्बरको 0.8 सेकेन्डको बनाइदिनु होला। यो तरिकाले तपाईले सम्पूर्ण फोटोको ड्युरेसन मिलाइसकेपछि अब हामीले यो फोटोहरुमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। फोटोमा एनिमेसन एड गर्नको लागि तपाईहरु भिडियोको स्टार्टिङ पोइन्टमा आउनु होला। सुरुको फोटोलाई टच गरिदिनु होला। त्यसपछि यहाँ एनिमेसनलाई टच गर्नु होला। यो कम्बोलाई टच गर्नु होला। यो गरिसकेपछि थोरै स्क्रल राइट गर्नु होला। थोरै स्क्रल राइट गर्ने बित्तिकै तपाईले यहाँनिर बाइसेट टु एनिमेसन देख्न सक्नुहुनेछ। जस्ट यसलाई टच गरिदिनु होला। त्यसपछि तपाईले दोस्रो फोटोलाई यहीँबाट सिलेक्ट गर्नु होला। त्यसपछि कम्बोमा गएर तपाईले यहाँबाट पेन्डुलम टु एनिमेसन एड गरिदिनु होला। त्यसपछि 3rd नम्बरको फोटोलाई पनि तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नु होला। 4 नम्बरको फोटोलाई पेन्डुलम टु, 5 नम्बरको फोटोलाई पनि तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नु होला र 6 नम्बरको फोटोलाई पनि तपाईले पेन्डुलम टु एनिमेसन एड गरिदिनु होला। त्यसपछि 7 नम्बरको फोटोलाई टच गर्नु होला। 7 नम्बरको फोटोलाई टच गरेर तपाईले यो जुम टु एनिमेसन एड गर्नु होला।
8 नम्बरको फोटोलाई टच गर्नु होला, यसलाई पनि जुम टु एनिमेसन एड गरिदिनु होला। 9 नम्बरको फोटोलाई टच गर्नु होला, 9 नम्बरको फोटोलाई तपाईँले पेन्डुलम टु एनिमेसन एड गर्नु होला। त्यसपछि 9 10 नम्बरको फोटोलाई टच गर्नु होला, 10 नम्बरको फोटोलाई पनि तपाईँले पेन्डुलम टु एनिमेसन एड गरिदिनु होला। 11 नम्बरको फोटोलाई टच गर्नु होला, 11 नम्बरको फोटोलाई तपाईँले यो जुम टु एनिमेसन एड गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँले टिक मार्क देख्न सक्नुहुनेछ, जस्ट यसलाई टच गरिदिनु होला। यति गरिसकेपछि तपाईँले यसरी ब्याक जानु होला, यसरी डाइरेक्टली तपाईँले यसरी स्क्रल लेफ्ट गर्ने बित्तिकै ब्याक आउनुहुनेछ। अब हामीले यो फोटोहरूमा इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले पहिलो फोटोको स्टार्टिङ पोइन्टमा क्रसरलाई राख्नु होला। क्रसरलाई राखिसकेपछि तपाईँले यहाँ तल स्लाइड बारमा इफेक्टको आइकन देख्नुभएको छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट तपाईँले भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले यहाँनिर तपाईँले स्लाइड बार देख्नुभएको छ, मैले अहिले रोटेट गरिरहेको छु, यसलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँ राइट स्क्रल गरिसकेपछि यहाँनिर भेराइटीको अप्सन आउँछ, जस्ट यसलाई क्लिक गरिदिनु होला। थोरै स्क्रल अप गर्नु होला, यहाँनिर वुमेनको आइकन देख्न सक्नुहुन्छ, यो इफेक्टलाई जस्ट टच गरिदिनु होला र यो टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईँले यहाँनिरबाट यसलाई ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाउनु होला। त्यसपछि तपाईँले दोस्रो फोटोमा जानु होला, दोस्रो फोटोलाई दुईचोटि क्लिक गर्नु होला। दुईचोटि क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ भिडियो इफेक्टको आइकन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले यो पार्टीको अप्सन यहाँ देख्न सक्नुहुन्छ, यसलाई जस्ट क्लिक गरिदिनु होला। यसलाई क्लिक गरेर थोरै राइट अप गर्नु होला। यहाँनिर तपाईँले रिप्पलको इफेक्ट देख्न सक्नुहुन्छ, यो रिप्पल्सलाई एकचोटि टच गरिदिनु होला। यति गरिसकेपछि तपाईँले यो एरो देख्न सक्नुहुन्छ टिक मार्कको, यसलाई क्लिक गरिदिनु होला। यसलाई पनि तपाईँले ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि तपाईँले तेस्रो फोटोलाई दुईचोटि यसरी क्लिक गर्नु होला। दुईचोटि क्लिक गरेर भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले मुडको सेक्सनमा जानुपर्ने हुन्छ, यो मुडको सेक्सनलाई क्लिक गर्नु होला। यहाँनिर तपाईँले मेटियोर इफेक्ट देख्न सक्नुहुन्छ, थोरै राइट डाउन गरेपछि यसलाई क्लिक गरिदिनु होला र यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि तपाईँले यहाँबाट यसलाई पनि ड्र्याग गरेर फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि यहाँ कपीको अप्सन आउँछ, एकचोटि कपी गरिदिनु होला र यो अर्को फोटोभरि पनि तपाईँले यो इफेक्टलाई एप्लाई गरिदिनु होला। त्यसपछि अर्को फोटोलाई दुईचोटि टच गर्नु होला। दुईचोटि टच गरिसकेपछि यहाँनिर भिडियो इफेक्टको आइकन आउँछ, यसलाई टच गर्नु होला। त्यसपछि यसलाई टच गरेर यो पार्टीको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यहाँनिर तपाईँले सक वेब इफेक्ट भेट्न सक्नुहुन्छ, यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि तपाईँले यो टिक मार्कलाई क्लिक गरिदिनु होला। यसको पनि तपाईँले फोटोभरि मात्रै इफेक्टलाई बनाइदिनु होला। त्यसपछि अर्को फोटोलाई टच गर्नु होला। अर्को फोटोलाई टच गरेर तपाईँले फेरि यहाँ दुईचोटि टच गर्नु होला। दुईचोटि टच गरिसकेपछि इफेक्टको आइकन आउँछ, इफेक्टको आइकन आइसकेपछि तपाईँहरू फेरि अब मोडमा जानु होला। मोडमा गएर यहाँनिर मेटियोर इफेक्ट हुन्छ, तपाईँले यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरेर यो टिक मार्कलाई ओके गरिदिनु होला र यसको साइज पनि तपाईँले फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि अर्को फोटोलाई टच गर्नु होला। थोरै यहाँबाट टच गर्दाखेरि अलिकति नमिल्न सक्छ, यसरी तपाईँले जुम गर्नु होला। जुम गरिसकेपछि यसको साइज अलिकति ठुलो देखिन्छ, यसलाई टच गर्नु होला। यसलाई डबल टच गर्नु होला। डबल टच गरिसकेपछि भिडियो इफेक्टलाई टच गर्नु होला। भिडियो इफेक्टलाई टच गरेर तपाईँहरूले फेरि पार्टीको अप्सनमा जानु होला र सक वेब इफेक्टलाई एड गरिदिनु होला। त्यसपछि यसलाई पनि तपाईँले ड्र्याग गरेर फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि फेरि कपी गर्नु होला, यसलाई पनि माथिको फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि तपाईँले 9 नम्बरको फोटोलाई दुईचोटि टच गर्नु होला। यसरी टच गरिसकेपछि भिडियो इफेक्टलाई टच गर्नु होला। त्यसपछि यो मुडको सेक्सनमा जानु होला। मुडको सेक्सनमा गएर थोरै राइट स्क्रल अप गर्नु होला। यहाँनिर तपाईँले स्पार्क टु इफेक्ट देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि यो टिक मार्कलाई ओके गरिदिनु होला। यसलाई पनि तपाईँले ड्र्याग गरेर फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि तपाईँले 10 नम्बरको फोटोलाई टच गर्नु होला। 10 नम्बरको फोटोलाई टच गरेर दुईचोटि टच गर्नु होला। भिडियो इफेक्टलाई क्लिक गर्नु होला र तपाईँहरू फेरि पार्टीको अप्सनमा आउनु होला र यो सक वेब इफेक्टलाई एड गरिदिनु होला। सक वेब इफेक्टलाई टच गरेर तपाईँले जस्ट यो टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईँले यसलाई पनि फोटोभरि मात्रै बनाइदिनु होला।
फोटोभरि बनाइसकेपछि अब लास्ट फोटोको स्टार्टिङ पोइन्टमा क्रसर राख्नु होला। लास्ट फोटोलाई 2 चोटि टच गर्नु होला। यति गरिसकेपछि यहाँ भिडियो इफेक्ट आउँछ, यसलाई क्लिक गर्नु होला। तपाईले पार्टिकल सेक्सनमा रिपल इफेक्ट भेट्न सक्नुहुन्छ, यहाँनिर रहेको छ, यसलाई टच गरिदिनु होला र यो टिक मार्कलाई ओके गरिदिनु होला। यसलाई पनि तपाईले फोटोभरि मात्रै एप्लाई गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यो लास्टमा क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर यो डिलिटको आइकनलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब हामीले यसलाई जुम गरेका थियौँ अघि, यसलाई थोरै जुम क्लोज गर्नु होला। यति गरिसकेपछि यहाँनिर तपाईले एक्सपोर्टिङको बटन देख्न सक्नुहुन्छ, यसलाई टच गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरु यो भिडियो अझै एडिटिङ बाँकी रहेको छ, त्यसकारणले गर्दाखेरि स्किप नगर्नु होला। भिडियो बनाउन धेरै नै मेहनत लाग्छ, राम्रोसँग हेर्दिनु होला। त्यसपछि यहाँनिर तपाईले डनको आइकनलाई क्लिक गरिदिनु होला। त्यसपछि फेरि तपाईहरु न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। न्यू प्रोजेक्टलाई क्लिक गरिसकेपछि अहिले हामीले बनाएको भिडियोलाई सिलेक्ट गरेर जस्ट एड गरिदिनु होला। अब हामीले यसको यहाँ फर्मेट चेन्ज गर्ने छौं। त्यसपछि यहाँनिर तपाईले फर्मेटको अप्सन आउँछ, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि 9:16 लाई क्लिक गरिदिनु होला। 9:16 लाई क्लिक गरिसकेपछि अब हामीले यो भिडियोलाई दुईटा फिंगरको सहायताले रोटेट गरेर स्क्रिनमा फिट गरिदिनु होला। रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यो भिडियोमा अडियो एड गर्नुपर्ने छ। त्यसको लागि यो दुईटा एरो रहेको छ, यसलाई 2 चोटि टच गर्नु होला। 2 चोटि टच गरिसकेपछि तपाईले यो क्रसरलाई स्टार्टिङ पोइन्टमा राख्नु होला। यहाँनिर तपाईले प्लसको आइकन देख्न सक्नुहुन्छ एड अडियोको, यसलाई क्लिक गरिदिनु होला। त्यसपछि यो एक्सट्र्याक्टको फोल्डरलाई क्लिक गर्नु होला। त्यसपछि यो एल्बमको अप्सन माथि देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यो डाउनलोडको अप्सनलाई तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले यो भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड अन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक म यही भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर यसको अडियोलाई मात्रै युज गर्न सक्नुहुनेछ। अहिले हाम्रो भिडियोमा अडियो आइसकेको छ, म तपाईलाई प्ले गरेर देखाउने छु। यहाँ देख्नु भएको छ अहिले हाम्रो भिडियोमा अडियो आइसकेको छ। म तपाईलाई केही भाग मात्रै प्ले गरेर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा अडियो। त्यसपछि तपाईले यहाँ लास्टमा क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर यो डिलिटको आइकनलाई प्रेस गरिदिनु होला। साथीहरु तपाईलाई यदि पेन्डुलम 1 र पेन्डुलम 2 लाई तपाईले साइडबाट जम्प गराउन चाहनुहुन्छ, यसरी अहिले यो स्ट्रेट जम्प गरिरहेको छ हैन, साइडबाट जम्प गराउन चाहनुहुन्छ भने यो भन्दा पहिला ट्युटोरियलमा हेर्नु होला, मैले तपाईलाई त्यसमा सिकाएको छु। अब तपाईले यो एक्सपोर्टिङको बटन यहाँ माथि देख्नु भएको छ, यसलाई एकचोटि क्लिक गरिदिनु होला र यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरु आजको भिडियो कस्तो लाग्यो, तपाईलाई हेल्पफुल लागेको छ भने आफ्नो साथीहरुलाई पनि सक्दो शेयर गर्नु होला र अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा मैले यस्तै किसिमको भिडियो बनाउँछु भने तपाईहरुलाई सबैभन्दा पहिला नोटिफिकेसन जानेछ। भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला र नेक्स्ट टाइम कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईले डन बटनलाई प्रेस गरिदिनु होला। तपाईहरुको भिडियो ग्यालरीमा गएर सेभ हुनेछ, त्यहाँबाट तपाईले आफ्नो टिकटकमा